हेलो स्टुडेन्ट्स, वेलकम टु आरयुरेका.com। आज हामी ग्रेड 12 को एउटा इम्पोर्टेन्ट टपिक्स फिजिक्सको मोडर्न फिजिक्सभित्र रहेर यहाँ डिस्कस गर्नेछौँ। योभन्दा अगाडि पनि हामीले मोडर्न फिजिक्सको थुप्रै टपिक्सहरू डिस्कस गरिसकेका छौँ। सो आजको हाम्रो टपिक्स चाहिँ अलि धेरै इम्पोर्टेन्ट छ। यो चाहिँ इम्पोर्टेन्ट यो सेन्समा कि फिजिक्सको डिस्कभरको सेन्समा पनि इम्पोर्टेन्ट छ, प्लस मोडर्न फिजिक्सको केसमा पनि यो एउटा इम्पोर्टेन्ट एक्सपेरिमेन्ट छ। प्लस त्यति मात्रै होइन कि हाम्रो कोर्सको हाम्रो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट त्यसको लागि पनि यो टपिक चाहिँ इम्पोर्टेन्ट छ। सो आज हामी डिस्कस गर्दैछौँ मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट टु डिटरमाइन चार्ज अफ एन इलेक्ट्रोन। रिमेम्बर, चार्ज अफ एन इलेक्ट्रोन। इलेक्ट्रोनको चार्ज हामीले 11 क्लासदेखि नै युज गर्न थालिसकेका छौँ, अथवा त्योभन्दा जुनियर लेभलमा नै हामीलाई इलेक्ट्रोनको चार्ज थाहा छ। इलेक्ट्रोनको चार्ज यति हुन्छ भनेर कहीँ हामीले युज गर्दै आइरहेका छौँ। तर बल्ल अब हामी चाहिँ कुन एक्सपेरिमेन्टबाट डिटेल्समा इलेक्ट्रोनको चार्ज कसरी फाइन्ड आउट भएको थियो त्यो कुरा चाहिँ आज हामी पढ्दैछौँ। सो आज इन्ट्रेस्टिङ हुन्छ, भिडियो चाहिँ कन्टिन्यू हेरिदिनु होला है त। ओके, सो आजको हाम्रो टपिक छ मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट। Millikan's oil drop experiment to determine charge of an electron. इलेक्ट्रोन यसलाई नोटेसनमा ईले डिनोट गर्छ। इलेक्ट्रोनको चार्ज फाइन्ड आउट गर्ने एक्सपेरिमेन्टको बारेमा आज हामी पढ्दैछौँ। सो इट इज द ग्रेट एक्सपेरिमेन्ट। सो यो टपिक्सको बारेमा अलिकति क्लियर हौँ। फर्स्टमा मिलिकन्स भनेको साइन्टिस्टको नाम हो। यसको फुल नेम चाहिँ रोबर्ट एन्ड्रयू मिलिकन। रोबर्ट एन्ड्रयू मिलिकनले चाहिँ क्यारिड आउट गरेको दिस एक्सपेरिमेन्ट, त्यही भएको कारणले गर्दा मिलिकन्स आयो। यहाँ अर्को एउटा टर्म आयो ओइल ड्रप। उसको एक्सपेरिमेन्ट चाहिँ इलेक्ट्रोनको चार्ज फाइन्ड आउट गर्नु थियो। इलेक्ट्रोनलाई कतैबाट ट्याक्क पिक आउट गरेर काहीँ लगेर मास जोके जस्तो त्यसरी चाहिँ क्यालकुलेसन गरेको होइन। उसले स्पेसल टाइप अफ ओइल चाहिँ युज गरेर त्यसको ड्रपको हेल्पले चाहिँ उसले इलेक्ट्रोनको चार्ज डिटरमाइन गरेको थियो। त्यही भएको कारणले गर्दा ओइल ड्रप आयो। सो यो ओइल ड्रप चाहिँ उसले युज गरेको टाइपको ओइल ड्रप हो। हामीले जेनरली डेली एक्टिभिटिजमा युज गर्ने इडिबल टाइपको ओइल ड्रप, कुनै सनफ्लावरको ओइल अथवा मस्टार्ड ओइल, केरोसिन ओइलहरू अथवा लिक्विडहरू, वाटरहरू चाहिँ होइन। यो अलिकति स्पेसल टाइपको चाहिँ ओइल उसले युज गरेको थियो। यो युज गरेर उसले 1909मा चाहिँ एक्सपेरिमेन्ट क्यारिड आउट गयो। 1909बाट मात्रै बल्ल हामीले अहिले जुन इलेक्ट्रोनको चार्ज पढिरहेका छौँ, इलेक्ट्रोनको चार्ज भनेर हामी सबैलाई थाहा छ E=(-1.6 × 10⁻⁻19 कलोम यो चार्ज पढिरहेको थियौँ। सो मिलिकन्स, रोबर्ट एन्ड्रयू मिलिकन्सले चाहिँ ओइल ड्रप एक्सपेरिमेन्टबाट डिटरमाइन गर्यो। सो 1909मा उसले इलेक्ट्रोनको चार्ज डिटरमाइन गर्यो र उसले 1923मा चाहिँ यही एक्सपेरिमेन्टबाट नोबेल प्राइज पनि पाएको थियो इन द फिल्ड अफ फिजिक्समा 1923मा। र यसको ब्याकग्राउन्डमा जाने भने चाहिँ अलिकति इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि जुन एक्सपेरिमेन्ट सुरु गरेको थियो रोबर्ट एन्ड्रयू मिलिकन प्लस अर्को उसको कोवर्कर पनि थियो। तर पछि चाहिँ जहिले पनि इलेक्ट्रोनको चार्ज डिटरमाइनको नाममा चाहिँ जहिले पनि मिलिकनको मात्रै नाम आउँछ। कोवर्करसँग केही गडबड भयो होला, त्यो अब हाम्रो टपिक्सको विषय रहेन। त्यो यदि हिस्ट्रीमा हेर्ने हो भने चाहिँ त्यस्तो चाहिँ हामीले देखिन्छ। यो चाहिँ भयो हाम्रो ब्याकग्राउन्ड भनौँ यो टपिक्सको बारेमा। सो अब त्यसो भए मिलिकन्स एक्सपेरिमेन्ट गर्दाखेरि, कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि केही न केही प्रिन्सिपलमा त काम गर्नु पर्यो, सो मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टमा मिलिकन्सले युज गरेको प्रिन्सिपल भनेको स्टोक्स ल, स्टोक्स ल युज गरेको थियो। हामीले ग्रेड 11मा पढेको छौँ, फ्लुइड मेकानिक्सतिर पढेको छौँ स्टोक्स लले भिस्कस फोर्स डिटरमाइन गर्ने हो। भिस्कस फोर्स डिटरमाइन गर्छ। यही प्रिन्सिपलमा चाहिँ बेसिस भएर मिलिकन्सले इलेक्ट्रोनको चार्ज डिटरमाइन गर्यो। सो भिस्कस फोर्स भनेको अ टाइप अफ फ्रिक्सनल फोर्स नै हो। दुईटा सोलिड बडी अथवा सोलिड अब्जेक्ट भयो भने चाहिँ हामीले फ्रिक्सनल फोर्स भन्छौँ। त्यहाँ अपोजिङ फोर्स जुन एक्ट हुन्छ त्यसलाई हामीले फ्रिक्सनल फोर्स भनेर पढ्ने गरेको छौँ। अब यसमा चाहिँ एउटा सोलिड अब्जेक्ट अथवा सोलिड बडीलाई फ्लुइड भनेको लिक्विड प्लस
अर्को भ्यापर अथवा ग्यास स्टेटमा दुवैलाई हामीले कम्बाइन्डली फ्लुइड बुझ्छौँ। यदि फ्लुइडमा कुनै बडी चाहिँ मुभ भइरहेको छ भने त्यसमा एक किसिमको अपोजिङ फोर्स लाग्छ। यो अपथ्रस्ट चाहिँ होइन फेरि है, अपोजिङ फोर्स लाग्छ। त्यही अपोजिङ फोर्सलाई चाहिँ भिस्कस फोर्स भन्ने हो। भिस्कस फोर्स निकाल्ने फर्मुला यदि भिस्कस फोर्स एफ हो भने एफ इजिकल्स टु 6 पाई इटा आर भी है। भिस्कस फोर्स यो स्टोक्स लबाट डिटरमाइन गर्ने हो, 6 पाई इटा आर भी। सो यसमा इटा भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी, यो फ्लुइडको केसमा हुन्छ। आर भनेको रेडियस अफ द बडी जुन चाहिँ फ्लुइडमा मुभ भएको छ, र भी भनेको चाहिँ एउटा कन्स्ट्यान्ट भेलोसिटी गेन गर्छ, इट इज कल्ड द टर्मिनल भेलोसिटी। यो प्यारामिटरहरू थाहा छ भने हामीले भिस्कस फोर्स डिटरमाइन गर्न सक्छौँ। यही प्रिन्सिपलमा बेसिस भएर मिलिगन्सले चाहिँ इलेक्ट्रोनको चार्ज डिटरमाइन गर्यो। सो प्रिन्सिपल बिहाइन्ड द मिलिगन्स ऑयल ड्रप एक्सपेरिमेन्ट इज simply Stokes law, which determine the viscous force, and expression for the viscous force is this one, 6 pi eta r v. So v भनेको टर्मिनल भेलोसिटी, इटा कोएफिसिएन्ट अफ विस्कोसिटी, r चाहिँ रेडियस अफ अब्जेक्ट व्हिच मुभ्स इन अ फ्लुइड। यो चाहिँ प्रिन्सिपल भयो है। हामी स्टेप वाइज हौ। सुरुमा हामीले अलिकति ब्याकग्राउन्डको कुरा गऱ्यौँ। सो मिलिगन्सले चाहिँ क्यारिड आउट गरेको थियो विथ द हेल्प अफ ओइल ड्रप, द्याट्स वाइ इट्स नेम इज मिलिगन्स ओइल ड्रप एक्सपेरिमेन्ट। सो 1909मा क्यारिड आउट गरेको थियो। त्योभन्दा अगाडि नै इलेक्ट्रोनको डिस्कभर भइसकेको थियो जे थम्सनले। अगाडि नै स्पेसिफिक चार्ज चाहिँ क्यालकुलेट भइसकेको थियो E/m। सो अब फर्दर चाहिँ इलेक्ट्रोनको सेपरेटली चार्ज चाहियो, मास चाहियो भनेर मिलिगन्सले चाहिँ यो एक्सपेरिमेन्ट क्यारिड आउट गरेको थियो। अब यसको कन्स्ट्रक्सनमा जाउँ अथवा एक्सपेरिमेन्टल सेटअपमा जाउँ। कन्स्ट्रक्सन अथवा एक्सपेरिमेन्टल एरेन्जमेन्ट भनौँ। एरेन्जमेन्टमा मिलिगन्सले क्यारिड आउट गर्दा चाहिँ एउटा सिलिन्ड्रिकल टाइपको डिभाइस थियो। अहिले त अब डेभलपमेन्ट भएर सोफिस्टिकेटेड टाइपको अलिक डिफ्रेन्ट टाइप्सहरूमा त आउन थालिसक्यो। उसले एक्चुअली गरेको चाहिँ सिलिन्ड्रिकल टाइपमा थियो। सो उसले इलेक्ट्रिक फिल्ड र ग्राभिटीको दुईवटा केसमा चाहिँ उसले एक्सपेरिमेन्टलाई चाहिँ क्यारिड आउट गरेको थियो। सो पहिला एक्सपेरिमेन्टल एरेन्जमेन्ट भनौँ। एक्सपेरिमेन्टल एरेन्जमेन्टमा के हुन्छ भन्दा दुईवटा प्यारलल प्लेट हुन्छ। यसरी नै हामीले यो पोइन्टबाट बनाउन सुरु गऱ्यो भने सजिलो हुन्छ। दुईवटा प्यारलल प्लेट छ। अप्पर प्लेटको बिचमा एउटा होल छ, यसको नाम एच भनौँ। यहाँबाट ओइल ड्रप पास हुनको लागि होल छ। यो होलमा एउटा एटोमाइजर फिट गरेको छ। एटोमाइजर के हो भन्ने कुरो अहिले म भन्छु। यो एउटा एटोमाइजर जस्ट एउटा सानो ट्युबबाट यता लगेर चाहिँ यो ओइलमा फिट गरेको छ। यहाँनिर एउटा ओइल राख्ने केही बेसिनहरू छ र यसलाई चाहिँ यहाँनिर प्रेस गर्ने, प्रेसर प्रोभाइड गर्ने, एयर प्रेसर प्रोभाइड गर्ने एउटा सर्कुलर टाइपको यस्तो पार्ट छ। यसको नाम यहाँ चाहिँ ओइल छ। ओइल फेरि जेनरल ओइल होइन, हाम्रो डेली लाइफमा युज हुने ओइल होइन। त्यसलाई क्लक ओइल अथवा केही अरू नामहरू दिएको हुन्छ, क्लक ओइल। सो यो यसको नाम चाहिँ एटोमाइजर। एटोमाइजर यो दुईवटा प्लेट हो। दुईवटा प्लेटको बिचमा सर्टेन सेपरेसन छ। सो यो एटोमाइजरको काम चाहिँ के भयो त भन्दाखेरि यहाँनिर प्रेस गरिसकेपछि हातले प्रेस गर्दाखेरि यहाँ भएको ओइलहरू चाहिँ प्रेसरको कारणले गर्दा, एयर प्रेसरको कारणले गर्दा बिस्तारै यता मुभ भएर यो पोइन्टबाट आएर यहाँबाट यो होलबाट तलतिर चाहिँ पास हुने भयो। यसरी ओइल ड्रप पास हुने भयो। सो यसमा अब दुईवटाको बिचको प्लेटमा सेपरेसन छ सर्टेन। दुईवटा प्लेटको सेपरेसन अनुसार चाहिँ हामीले इलेक्ट्रिक फिल्डको लागि हो भनेर बुझ्नुपर्छ। लेट सपोज यसको सेपरेसन, यो दुईवटा प्लेटको सेपरेसन चाहिँ स्मल डी भनौँ, स्मल डी। सो अब अप्पर प्लेटलाई लगेर पोजिटिभ टर्मिनल अफ अ ब्याट्री कनेक्ट गरेको छ। अप्पर प्लेटलाई पोजिटिभ टर्मिनल अफ ब्याट्री, त्यसो भए लोवर प्लेटलाई चाहिँ अर्थ गरेको छ भनेर भन्दा पनि भयो, ग्राउन्डेड गरेको छ भनेर बुझ्दा पनि भयो, अथवा नेगेटिभ टर्मिनल अफ ब्याट्रीमा कनेक्टेड छ भनेर बुझ्दा पनि भयो हामीले, नेगेटिभ टर्मिनल। सो यो भी हो, यो हाई टेन्सन ब्याट्री। हाई टेन्सन ब्याट्री पोटेन्सियल चाहिँ एकदमै हाई हुन्छ, माथितिर पोजिटिभ तलतिर नेगेटिभ हो। यति नै भयो। अब यो सबै एरेन्जमेन्टलाई, यो दुईवटा प्लेट र यो बिचको एरेन्जमेन्टलाई चाहिँ डबल वाल च्याम्बरमा चाहिँ इन्क्लोज गरेको छ। डबल वाल च्याम्बरमा यसरी इन्क्लोज गरेको छ। बट डबल वाल च्याम्बर कन्सिस्ट 3 विन्डोज, 3टा विन्डोज छ। 3टा विन्डोजको आफ्नो आफ्नै काम छ, त्यत्तिकै राखेको होइन। 3टा विन्डोजलाई यहाँनिर एउटा विन्डो भनौँ, यो विन्डो छ। यो पार्टमा अर्को विन्डो छ, अलि ठुलो भनौँ, यो पार्टमा अर्को विन्डो भयो। ओके, यताबाट ठुलो यताबाट सानो भयो है, केही फरक पर्दैन। सो ओके, अर्को एउटा विन्डो यहाँनिर अलिकति
खड्के पारामा चाहिँ यो विन्डो छ। तीनटा विन्डोको आफ्नै काम छ है। यो डबल वाल च्याम्बरमा चाहिँ वाटर सर्कुलेट गरेको छ, कोल्ड वाटर सर्कुलेट गरेको छ टु प्रिभेन्ट फ्रम द हिटिङ इफेक्ट अथवा एक्सटर्नल फ्याक्टरहरूले इफेक्ट नगरोस् भनेर कोल्ड वाटरहरू चाहिँ यसरी सर्कुलेट गरेको छ। कोल्ड वाटर चाहिँ यसरी सर्कुलेट गरेको छ। यसले चाहिँ एक्सटर्नल फ्याक्टरबाट चाहिँ एक्सपेरिमेन्टलाई इफेक्ट नगरोस् भनेर। सो यसलाई विन्डो W1 भनौँ, W1 विन्डो। यहाँबाट लाइट पास गरेको छ, लाइट रेजहरू यसरी पास गरेको छ है, लाइट पास गरेको छ। सो लाइट किन पास गर्यो होला त भन्दा यसरी यताबाट आएको ओइल ड्रप यहाँबाट यो होल हुँदै तलतिर डाउनवार्ड डिरेक्सनमा मुभ हुन थाल्छ। सो यो मुभ भएको ओइलहरू एकदमै स्मल पार्टिकल्सहरू हुन्छ। सो त्यो पार्टिकलहरू चाहिँ भिजिबल बनाउनको लागि यहाँबाट लाइट पास गरेको हुन्छ, भिजिबल बनाउनको लागि लाइट। सो त्यो भिजिबल भएको ओइल ड्रपलाई अब्जर्भ गर्नको लागि यो विन्डोमा चाहिँ के हुन्छ त माइक्रोस्कोप फिट गरेको हुन्छ, किनभने सानो सानो ड्रपहरू छ। सानो ड्रपलाई चाहिँ अब्जर्भ गर्नको लागि, त्यसको मोसनहरू अब्जर्भ गर्नको लागि यहाँनिर माइक्रोस्कोप चाहिँ फिट गरेको छ। यो माइक्रोस्कोप M भयो, यो विन्डो W3 भयो, विन्डो W3। बाँकी रह्यो W2। W2 विन्डोमा कतिपय बुकहरूमा, कतिपय भिडियोजहरूमा यहाँबाट आयोनाइजिङ रेडिएसन पास गराएको छ भनेर पनि पाइन्छ हामीले। कतिपय ठाउँमा चाहिँ एक्स रे पास गराएको छ भने दुवै एउटै हो। एक्स रेज नै जेनरली पास गरिन्छ एन्ड विच इज द आयोनाइजिङ रेडिएसन। यहाँबाट एक्स रेजहरू पास गरेको छ, एक्स रेज पास गरेको छ। सो यो बाहिरको यो पार्ट चाहिँ डबल वाल च्याम्बर, डबल वाल च्याम्बर। यो चाहिँ फिगर अथवा एक्सपेरिमेन्टल एरेन्जमेन्ट अफ मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट, MODE भनेर चाहिँ मैले सर्ट फर्ममा यसलाई भने। यो त स्ट्यान्डर्ड फर्म चाहिँ होइन, सिम्पली हामीले सर्ट फर्ममा MODE मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट भनेर पनि भन्न सकिन्छ। सो तीनटा विन्डोको काम पनि यसरी आफ्नो आफ्नै पास गर्नको लागि के युज गर्ने, यसरी डिफ्रेन्ट प्यारामिटरहरू चाहिँ युज भएको छ। यो चाहिँ एक्सपेरिमेन्टल एरेन्जमेन्ट भयो। अब त्यसो भएदेखि हामीले एक्सपेरिमेन्टल एरेन्जमेन्ट बनाउँदा र लेख्दा पनि है, हामीले इक्जाममा लेख्दा अथवा नोटहरू प्रिपेयर गर्दा पनि त्यसरी नै गर्दाखेरि सजिलो हुन्छ है। मिलिकन्स एक्सपेरिमेन्ट कन्सिस्ट टु प्यारलल प्लेट्स सेपरेटेड बाई द स्मल डिस्टेन्स D, two parallel plates separated by the small distance D. Upper plate contains hole at the middle through which an atomizer is fitted to pass the oil drop. Atomizer को काम oil drop लाई पास गर्ने। अनि किन एटोमाइजर भने त भन्दा यो oil drop हरु यति सानो बनाउँछ कि almost size of the atom को मा चाहिँ त्यसले एटोमाइजरले oil drop हरु चाहिँ पास गर्छ। अब फेरि एटोमाइजर भनेको के हो भनेर यहाँनेरि अलिकति कन्फ्युज भइरहेको छ भने एटोमाइजर भनेको सिम्पली हामीले त्यो कपाल काट्ने ठाउँतिर चाहिँ वाटरलाई चाहिँ पम्प गरेर अथवा वाटर चाहिँ हाम्रो के अरे केसमा चाहिँ छिर्किने जस्तो हुन्छ नि त्यही डिभाइस हो। अथवा सिम्पली हामीले पर्फ्युम स्प्रेयर जस्तो भनेर पनि बुझ्दाखेरि हुन्छ। एउटा यो पोइन्टमा चाहिँ प्रेसर जेनेरेट गरेर यहाँ भएको ओइलहरूलाई चाहिँ यतातिर पास गराउने एउटा प्रोसेस हो र यसको साइज चाहिँ ओइल ड्रपको साइज एकदमै सानो फाइन साइजमा चाहिँ पास गर्छ। त्यही साइज फाइन हुनको लागि यहाँ स्पेशल टाइप अफ ओइल मात्रै युज गरेको हुन्छ। जेनरल वाटरहरू अथवा अरू चाहिँ मस्टार्ड ओइलहरू केरोसिनहरू चाहिँ युज हुँदैन। यसमा चाहिँ भोलाटाइल चाहिँ नहुने टाइपको र अलिकति लो भ्यापर प्रेसर भएको लो भ्यापर प्रेसर र नन भोलाटाइल टाइपको चाहिँ ओइलहरू मात्रै युज गरिन्छ है, ताकि फ्रिक्सनको कारणले गर्दा डेभलप भएको हिटले यो इजिली इभ्यापोरेट नहोस् भनेर। यो हो एरेन्जमेन्ट चाहिँ। सो हामीले लेख्दा पनि त्यसरी नै लेख्दाखेरि चाहिँ सजिलो हुन्छ। दुईटा प्यारलल प्लेट छ, अप्पर प्लेट कन्टेन्स होल एट द मिडल थ्रु विच एन एटोमाइजर इज फिटेड टु पास इज द oil drop. Upper plate is connected to the positive terminal of battery and lower plate is connected to the negative terminal. Whole arrangement is kept inside the double wall chamber which consists the three windows. यो W1, W2, W3 चाहिँ जतातता भए पनि हुन्छ। त्यही भएर among the three windows one is used to pass the light to illuminate the oil drop and another one is used to feed the microscope to observe the motion of oil drop and the last one is used to pass the X-rays or ionizing radiation to ionize the air molecules between the parallel plates. यो हाम्रो कन्स्ट्रक्सन भयो। यसरी चाहिँ मिलिकन्सले युज गरेको डिभाइसहरू भयो। अब यसको वर्किङमा जाउँ। वर्किङ अलिकति लेन्दी छ तर इजी छ, बुझेर गयो भने मजाले गर्न सकिन्छ है। यो चाहिँ वर्किङमा हेरौँ। वर्किङमा मिलिकन्सले चाहिँ दुईटा स्टेपमा काम गरेको थियो। वर्किङमा चाहिँ दुईटा स्टेपमा काम गर्यो मिलिकन्सले। फर्स्टमा के गर्यो भन्दाखेरि फर्स्टमा उसले ओइल ड्रपको मोसन चाहिँ युज गर्यो, मोसन अफ ओइल ड्रप विदाउट अथवा ओइल ड्रप ओन्ली एक्सन of gravity
हामी सबैलाई थाहा छ ग्राभिटी त सधैँभरि एक्ट भएको हुन्छ। सो ग्राभिटी मात्रै एक्ट भयो त्यतिखेर चाहिँ उसले एक्सटर्नल फिल्डहरू केही पनि अप्लाई गरेन। त्यसको मतलब यहाँनिर यो भी भन्ने पोटेन्सियल छ, यो भी पोटेन्सियललाई उसले के गर्यो त अफ गर्यो। भी पोटेन्सियललाई चाहिँ उसले अफ गर्यो। अफ गरेपछि अब यो दुईवटा प्लेटको बिचमा के भयो त भन्दाखेरि ग्राभिटी मात्रै एक्ट हुने भयो, ग्राभिटी मात्रै एक्ट हुने भयो। यो दुईवटा प्लेटको बिचमा चाहिँ पोटेन्सियल चाहिँ छैन। सो इलेक्ट्रिक फिल्ड छैन। अब यसलाई मोसन विदाउट इलेक्ट्रिक फिल्ड भनेर पनि बुझिन्छ, विदाउट इलेक्ट्रिक फिल्ड पनि भनेर चाहिँ भन्न सकिन्छ यसलाई चाहिँ। सो अब इलेक्ट्रिक फिल्ड छैन, यसमा भयो के भन्दाखेरि अब अलिकति डाइरेक्ट यसको क्यालकुलेसन भन्दा पनि यहाँनिर बुझौँ। यहाँनिर यो होल चाहिँ एकदमै सानो छ, ओइल ड्रपहरू 1/1 पास भइरहेको छ। लेट सपोज एउटा ओइल ड्रपलाई माइक्रोस्कोपले फोकस गर्यो, यो ओइल ड्रपलाई फोकस गरेको ओइल ड्रपलाई हामीले अलिकति जुम गरेको भ्यूमा हेरौँ। यो ओइल ड्रपलाई फोकस गर्यो, यो ओइल ड्रप चाहिँ चार्ज छ, ओइल ड्रप चाहिँ चार्ज छ, त्यो चार्ज पनि नेगेटिभली चार्ज नै छ। अब यो नेगेटिभली चार्ज क्यारी गर्ने चाहिँ दुईवटा वे भयो। एउटा फर्स्टमा के भयो त भन्दा यहाँबाट चाहिँ एटोमाइजर प्रेस गरिसकेपछि यो ओइल ड्रपहरू फ्रिक्सन हुँदै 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 फ्रिक्सन हुँदै हुँदै यो पोइन्टसम्म आइपुगेको हो। र हामीलाई थाहा छ फ्रिक्सनको कारणले गर्दा पनि कुनै बडी चाहिँ न्युट्रल बडी चाहिँ चार्ज हुन्छ। सो फ्रिक्सनको कारणले गर्दाखेरि यो चार्ज हुन्छ, तर यसको यस्तो क्यारेक्टर छ कि यसले इलेक्ट्रोन लुज गर्दैन कि इलेक्ट्रोन गेन गर्छ। अब होला यो भएको ट्युबहरूले चाहिँ इलेक्ट्रोन चाहिँ त्यति बेला चाहिँ लुज गर्ला। सो यो ओइल ड्रपको क्यारेक्टर चाहिँ इलेक्ट्रोन गेन गर्ने नै छ। मानौँ इफ फ्रिक्सनको कारणले गर्दा यो चार्ज हुन सकेन, फ्रिक्सन हुँदै यहाँसम्म आइपुग्दा न्युट्रल कन्डिसनमै आयो, त्यति बेला यताबाट के हुन्छ भन्दा एक्सरे पास गरेको छ, एक्सरे पास गरेर यहाँ भएको एयर मोलिक्युलहरू छ, एयर मोलिक्युललाई एक्सरेले आयोनाइज गर्छ, किनभने एक्सरे इनर्जेटिक रेडिएसन हो। आयोनाइज भनेको सिम्पली हामीले गाह्रो गरी नबुझौँ, पोजिटिभ र नेगेटिभलाई छुट्याइदिन्छ, इलेक्ट्रोनलाई त्यहाँबाट डिट्याच गर्छ। इलेक्ट्रोन छुट्टिएपछि त आयोनाइजेसन भयो। सो छुटिएको इलेक्ट्रोन चाहिँ यो ओइल ड्रपले क्याच गर्छ। ओइल ड्रपको क्यापासिटी हुन्छ, त्यसले चाहिँ त्यहाँबाट एयरमा भएको आयोनाइजेसन वा प्रोसेस भएको इलेक्ट्रोन चाहिँ यो ओइल ड्रपले क्यारी गर्छ। भनेपछि दुवै प्रोसेसबाट यो ओइल ड्रप चाहिँ चार्ज हुने भयो। यो कुराहरू एक्सप्लेन गर्न चाहिँ हामीलाई जरुरी छैन, तर हामीले बुझ्नुपर्ने चाहिँ जरुरी छ, यो चार्ज ओइल ड्रप हो। अब हामीले अब्जर्भ गर्ने यो ओइल ड्रप चाहिँ चार्ज भइसकेको छ, जुनलाई हामीले माइक्रोस्कोपले हेर्दैछौँ यहाँबाट है। यो चार्ज ओइल ड्रपको मोसन चाहिँ दुईवटा कन्डिसनमा स्टडी गर्न खोजेको। फर्स्टमा मोसन अफ ओइल ड्रप वानली एक्सन अफ ग्राभिटी, बाहिरबाट केही पनि छैन, यो यसलाई फ्रीली छोडिदिएको छ, यहाँनिरको इयरले अपथ्रस्ट दिने देला, अनि एमजीले डाउनवार्ड फोर्स लगाउने लगाउला, अरू एक्सटर्नल त्यसमा फोर्सहरू केही पनि एक्ट भएको छैन है। अब त्यो ओइल ड्रपलाई मैले यहाँनिर ल्याएर ड्र गरेँ, त्यो ओइल ड्रपलाई, त्यही हैकै ओइल ड्रप है, अलिक ठुलो फर्ममा ड्र गरेँ। यसको स्मल ओइल ड्रपहरू, स्मलर ड्रपहरू जहिले पनि स्पेरिकल इन सेप हुन्छ। हामीले सर्फेस टेन्सनमा त्यो भनेको छौँ, किनभने यसमा कोएसिभ फोर्स चाहिँ डोमिनेटेड हुन्छ, त्यो कारणले गर्दा ग्राभिटेसनल फोर्स चाहिँ इन्सिग्निफिकेन्ट हुन्छ, त्यसले गर्दा स्पेरिकल हुन्छ। यसको रेडियस मैले आर भने, स्मल ओइल ड्रप छ, रेडियस आर भने, डेन्सिटी रो, यसको मास चाहिँ एम छ, तीनटा प्यारामिटर मैले कन्सिडर गरेँ है। मास एम छ, रेडियस आर छ, डेन्सिटी रो छ। सो यसको डाउनवार्ड डिरेक्सनमा के लाग्छ, वेट बराबरको फोर्स लाग्छ एमजी, वेट बराबर एमजी फोर्स लाग्छ। यसको वरिपरि यो पार्टतिर त के छ, इयर छ, त्यही फोकस भएको मोलिक्युललाई ओइल ड्रपलाई हामीले हेरिरहेको छौँ। वरिपरि चाहिँ के छ, इयर छ। इयरको डेन्सिटी ओइल ड्रपसँग बराबर त छैन। सो इयरको डेन्सिटीलाई मैले के भने, सिग्मा भने, इयरको डेन्सिटीलाई सिग्मा भने। इयर पनि फ्लुइड हो, यो फ्लो हुन्छ। सो फ्लुइड भएपछि यसको कोफिसिएन्ट अफ भिस्कोसिटी छ, कोफिसिएन्ट अफ भिस्कोसिटीलाई मैले इटा भनेर सपोज गरेँ। यहाँ युज हुने प्यारामिटर है, एकदमै ध्यान दिउँ। यो रो भनेको डेन्सिटी अफ ओइल ड्रप भयो, यसको रेडियस आर, मास एम छ, सिग्मा यो बाहिरपट्टि भएको इयरको डेन्सिटी चाहिँ सिग्मा हो, कोफिसिएन्ट अफ भिस्कोसिटी इटा हो। हामीलाई थाहा छ इयरले पनि के गर्छ त, कुनै पनि फ्लुइडले अप थ्रस्ट प्रोभाइड गर्छ, अप थ्रस्ट जहिले पनि अपवार्ड डिरेक्सनमा, यो डिरेक्सनमा चाहिँ के भयो त भन्दा अप थ्रस्ट यु लाग्यो। अप थ्रस्ट कति लाग्छ हामीले धेरै पढेको छौँ। यो ओइल ड्रपले डिस्प्लेस गरेको, ध्यान दिउँ है, यो ओइल ड्रपले डिस्प्लेस गरेको इयरको वेट बराबर, यो ओइल ड्रपले डिस्प्लेस गरेको इयरको वेट बराबर। यो एउटा मार्कर छ, यसलाई मैले लिक्विडमा ड्रप गराएँ भने यसमा एक्ट हुने अप थ्रस्ट ड्यू टु द लिक्विड,
अफ थ्रस्ट ड्यु टु द लिक्विड भनेको यसले डिस्प्लेस गरेको लिक्विडको वेट बराबर। यहाँनिर त लिक्विड छैन, डिस्प्लेस गर्ने त यसले एयर हो, यसले डिस्प्लेस गरेको एयरको वेट बराबर। यसले डिस्प्लेस गरेको एयरको मास एम भन्न पाइँदैन, हामीले यहाँ एम अलरेडी भनिसकेका छौँ। सो यसले डिस्प्लेस गरेको एयरको मास चाहिँ एम ड्यास हो भने एम ड्यास जी भयो, अथवा m1g अथवा केही भन्न सकिन्छ w1 अर्को कुनै फरक प्यारामिटर भयो। सो दुईटा डिरेक्सनमा फोर्स लाग्यो, एउटा mg छ एउटा अफ थ्रस्ट छ है। यहाँनिर एयर छ, यो एयर मोलिक्युलको कारणले गर्दाखेरि अफ थ्रस्ट लाग्यो अपवार्ड डिरेक्सनमा र यसको भेलोसिटी डिक्रिज हुँदै गयो। मोसन त डाउनवार्डै छ, हामीलाई थाहा छ ग्राभिटी मात्रै हुँदा यो ओइल ड्रप त माथि फर्केर त जाँदैन, सो डाउनवार्ड डिरेक्सनमै जान्छ। यदि अफ थ्रस्ट चाहिँ ग्रेटर भयो भने जाने पोसिबिलिटी छ, तर विच इज इम्पोसिबल, किनभने एयरको अफ थ्रस्टले कुनै पनि ओइल ड्रपलाई अपवार्ड डिरेक्सनमा त माथितिर बनाउन सक्दैन। सो त्यो कारणले गर्दा यसको मोसन चाहिँ कन्टिन्यू इन अ डाउनवार्ड डिरेक्सन विथ अ कन्स्ट्यान्ट भेलोसिटी v1, एकदमै जरुरी छ है। v1 इज इन डाउनवार्ड डिरेक्सन। अपवार्डमा फोर्स पनि एक्ट भएको कारणले गर्दा यसको भेलोसिटी चाहिँ सुरुमा अलिक बढी थियो र बिस्तारै डिक्रिज हुँदै गएर चाहिँ यसको कन्स्ट्यान्ट एउटा भेलोसिटी गेन गर्यो, कन्स्ट्यान्ट टर्मिनल भेलोसिटी v1, किनभने फर्स्ट केस गर्दैछौँ। सो भेलोसिटी v1। अब यो कन्स्ट्यान्ट टर्मिनल भेलोसिटी गेन गरेको बेलामा मोसनको अपोजिट डिरेक्सनमा, एकदमै जरुरी छ थाहा पाउनु, मोसनको अपोजिट डिरेक्सनमा एक किसिमको फोर्स डेभलप हुन्छ, त्यही फोर्सलाई नै भिस्कस फोर्स भन्ने हो। सो भिस्कस फोर्स इज इन द अपवार्ड डिरेक्सन। सो अपवार्ड डिरेक्सनमा यसको फोर्स चाहिँ F1 भनौँ, यो चाहिँ भिस्कस फोर्स F1, मोसनको जहिले पनि अपोजिट डिरेक्सनमा हुन्छ। सो अब यो तीनटा फोर्स चाहिँ डाइनामिक इक्विलिब्रियममा भएको बेलामा, एउटा वर्ड छ डाइनामिक इक्विलिब्रियम भएको बेलामा टोटल डाउनवार्ड फोर्स इज इक्वल्स टु टोटल अपवार्ड फोर्स भन्न सकिन्छ। अथवा हामीले यो टोटल फोर्सको रिजल्टेन्ट निकाल्ने हो भने पनि हाम्रो जुन भेक्टरको कन्सेप्ट छ, भेक्टरको कन्सेप्टबाट टोटल रिजल्टेन्ट निकाल्ने हो भने एउटै एक्सप्रेसन आउँछ, कन्स्ट्यान्ट टर्मिनल भेलोसिटीले मुभ भएको छ, रिजल्टेन्ट फोर्स त 0। सो यसमा हेरौँ, मोसन डाउनवार्ड भएको कारणले गर्दा mg माइनस टोटल अपवार्ड फोर्स हेर्नु त F1 प्लस u इज इक्वल्स टु चाहिँ 0 हुन्छ, किनभने नेट रिजल्टेन्ट फोर्स चाहिँ 0 हुन्छ। सो यहाँबाट हेर्ने भने F1 इज इक्वल्स टु mg माइनस u हुन्छ, अथवा mg लाई हामीले सिम्पली w मात्रै पनि लेख्न सकिन्छ है। यो एक्सप्रेसन चाहिँ हामीलाई चाहिन्छ। सो पहिला हामीले यसको इन्डिभिजुअल प्यारामिटरहरू चाहिँ क्याल्कुलेट गरौँ, वेट कति हो। सो अब त्यसो भए वेट हेरौँ, फर्स्टमा डाउनवार्डमा लागेको वेट बराबर mg, स्पेरिकल इन सेप छ, मास थाहा छैन, हामीले v रो g लेख्न सकिन्छ, किन v रो g आयो, रो इज इक्वल्स टु m बाई v सिम्पली, त्यस भए m भनेको v इन्टु रो आयो। सो स्पेरिकल इन सेप छ भने 4/3 पाई आर क्यू रो एन्ड g, रो एन्ड g वेट आयो। अफ थ्रस्ट एकदमै बेसिक फन्डामेन्टल कुरा हो, तैपनि धेरै झुकिरहेको हुन्छ अफ थ्रस्ट क्याल्कुलेट गर्ने बेलामा। अफ थ्रस्ट चाहिँ हामीले जुनियर क्लासदेखि नै पढ्दै आएको छौँ। सो अफ थ्रस्ट क्याल्कुलेसन गर्ने बेलामा चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ, सो अलिकति सोचेर क्याल्कुलेट गरौँ। अफ थ्रस्ट u इज इक्वल्स टु m ड्यास g भनेको छौँ है, m ड्यास g भने m फेरि यो एयरको मास हो, यहाँनिर m भनेको ओइल ड्रपको मास होइन, एयरको मास हो। सो अब भोल्युम र डेन्सिटीको टर्ममा लैजानु पर्यो, यसले डिस्प्लेस गर्ने एयरको भोल्युम भनेको ओइल ड्रपको भोल्युमसँग बराबर हुन्छ, डिस्प्लेस गर्ने एयरको भोल्युम भनेको ओइल ड्रपको भोल्युमसँग बराबर हुन्छ, बट डिस्प्लेस भएको एयरको डेन्सिटी भनेको ओइल ड्रपसँग बराबर छैन। भोल्युम चाहिँ सेम छ, डेन्सिटी फरक छ, यहाँनिर बुझ्नुपर्ने कुरा। यदि यो मार्करलाई ड्रप गर्यो भने यो टोटल्ली इमर्ज छ भने यसको भोल्युम जति हो त्यति नै भोल्युम डिस्प्लेस गर्छ, ओइल ड्रपको भोल्युम जति हो त्यति नै भोल्युम अफ एयर चाहिँ डिस्प्लेस गर्छ। सो भोल्युम चाहिँ v नै हुन्छ, डेन्सिटी फरक छ सिग्मा एन्ड g। त्यसो भए अब आयो 4/3 पाई आर क्यू सिग्मा एन्ड जी। अफ थ्रस्ट पनि आयो। भिस्कस फोर्स त स्टोक्स लबाट अघि सुरुमै हामीले प्रिन्सिपल भनेको छौँ, स्टोक्स लबाट के आउँछ 6 पाई इटा, कोएफिसिएन्ट अफ भिस्कोसिटी इटा छ, रेडियस अफ द ओइल ड्रप r छ, र टर्मिनल भेलोसिटी यहाँनिर हेर्नु त, पहिला हामीले v भन्ने गरेका थियौँ, अब v छैन
V1 छ। यो तीनटै प्यारामिटरहरुको चाहिँ एक्सप्रेसन आयो, वेट पनि आयो, अफ थ्रस्ट पनि आयो, भिस्कस फोर्स पनि आयो। यो तीनटै आइसकेपछि अब एउटा डाइनामिक इक्विलिब्रियममा कन्स्ट्यान्ट भेलोसिटीले चाहिँ टर्मिनल भेलोसिटीले मुभ भएको बेलामा टोटल अपवार्ड फोर्स इज इक्वल्स टु टोटल डाउनवार्ड फोर्स हुन्छ। त्यही एक्सप्रेसनबाट चाहिँ हामीले रेडियस अफ द ओइल ड्रप क्याल्कुलेट गर्न सकिन्छ। ओके, यहाँ एउटा टर्म छ एट डाइनामिक इक्विलिब्रियम, यसलाई छुटाउन हुँदैन हामीले। डाइनामिक इक्विलिब्रियम है यो वर्ड चाहिँ एट डाइनामिक इक्विलिब्रियम, किनभने मोसनमै गइरहेको छ यो, रेस्ट अथवा सिम्पली इक्विलिब्रियममा स्टेसनरी भएको छैन। एट डाइनामिक इक्विलिब्रियममा डाउनवार्ड फोर्स अथवा अपवार्ड फोर्स इज इक्वल्स टु डाउनवार्ड फोर्स। त्यसो भए अपवार्ड फोर्स के छ त F1 प्लस यु इज इक्वल्स टु फर्स्ट केस भएर F1 लेखेको है, यसले नोटेसनमा जे पनि लेख्छ सकिन्छ। डाउनवार्ड फोर्स चाहिँ W भयो। और यहाँबाट हेर्दा F1 इज इक्वल्स टु W माइनस यु भयो। यसलाई मैले एउटा इक्वेसन बनाएँ, जुन इक्वेसन अहिले हामीलाई सेकेन्ड केसमा चाहिन्छ। अब त्यो सेकेन्ड केसमा कसरी चाहिन्छ अहिले थाहा पायो भन्ने कुरो चाहिँ त्यो चाहिँ अब अलि धेरै प्र्याक्टिस गर्ने, त्यसपछि मात्रै थाहा पाइन्छ है त। यो पछि चाहिने भएको कारणले गर्दा यहाँ बिचमा मैले इक्वेसन एउटा एस्ट्रिक बनाएर राखिदिएँ। सो अब भ्यालु सब्स्टिट्युट गरौँ। 6 pi eta r v1 is equals to 4/3 pi r q रो एन्ड जी थियो अघिको हाम्रो वेटको, माइनस 4/3 pi r q सिग्मा एन्ड जी। यहाँबाट रेडियस निकाल्न सकिन्छ हामीले। यसलाई सल्भ गर्दै गयो भनेदेखि और 6 pi eta r v1 is equals to कमन लियो 4/3 pi r q अनि जी पनि कमन आयो, रो माइनस सिग्मा मात्रै भयो। पाई दुवैतिर छ, क्यान्सल गरिदिउँ। सो आर को यहाँनिर एउटा मात्रै आर छ, यतापट्टि क्युब छ, स्क्वायर बनाइदिउँ। अब आर स्क्वायरलाई यो साइडमा राखौँ, अरू सबैलाई एकातिर लैजाउँ। सो 3 ले मल्टिप्लाई भयो 18 डिभाइडेड बाई 18, यहाँनिर अरू प्यारामिटर इटा पनि छ, V1 पनि छ, डिभाइड हुन आयो 4 एन्ड जी पनि कमन थियो एन्ड रो माइनस सिग्मा इज इक्वल्स टु आर स्क्वायर। 2 ले क्यान्सल गरौँ, 9 2 भयो। अब स्क्वायर हटायो भने देयरफोर रेडियस आर इज इक्वल्स टु 9 इटा V1 डिभाइडेड बाई 2 जी अनि रो माइनस सिग्मा। यसलाई कता कता अलिकति एरेन्ज गरेर अगाडि पछाडि लेखेको पनि पाइन्छ, त्यसले केही फरक परेन। सो यो एक्सप्रेसन चाहिँ रेडियस अफ ओइल ड्रप आयो। अचम्म लाग्यो होला, क्यालकुलेट गर्नुपर्ने थियो, चार्ज अफ एन इलेक्ट्रोन क्यालकुलेट गरिरहेको छौँ, रेडियस अफ द ओइल ड्रप। हेर त कति धेरै कम्प्लिकेसन रहेछ। सो यो ओइल ड्रपको रेडियस आयो। रेडियस युज गरेर सेकेन्ड केसमा बल्ल मिलिकसले चाहिँ एउटा इलेक्ट्रोनको चार्जको लागि चाहिँ कन्क्लुड गर्न सकियो। सो सधैँभरि डाइरेक्टली मेजर गर्न सक्ने प्यारामिटर थिएन इलेक्ट्रोनलाई, त्यो कारणले गर्दा अलिकति कम्प्लिकेसन भयो। सो यो रेडियस अहिले पछि हामीलाई चाहिन्छ। यहाँनिर मैले दुईवटा इक्वेसन लेखेँ है त, त्यसो भए हामीलाई पछि युज हुने एउटा इक्वेसन थियो F1 इज इक्वल्स टु W माइनस यु, यो चाहिँदो रहेछ। अर्को यो रेडियसको एक्सप्रेसन आयो 9 इटा V1/2 एन्ड जी रो माइनस सिग्मा, अथवा जीलाई पछाडि लगेर लेखेको पनि पाइन्छ। यो 9 माथि 9 हो, धेरैजनाले 9 र जी तल र माथि क्यान्सल गरेको पनि पाइन्छ इक्जामिनेसनहरूमा। सो यो चाहिँ अलिकति बढी प्र्याक्टिस गऱ्यो भने युज टु भइन्छ। सो यो रेडियस चाहिँ हामीले डाइरेक्टली पनि लेख्न सक्छौँ, हामीले सबै क्यालकुलेसन गरेर बस्नुपर्ने जरुरी हुँदैन, त्यसको लागि चाहिँ अलिकति बढी प्र्याक्टिस गर्नु पर्यो। न्युमेरिकल गर्दा पनि हामीले डाइरेक्टली युज गर्छौँ। सो जतिसक्दो धेरै प्र्याक्टिस गरेर चाहिँ यो रेडियसको एक्सप्रेसन चाहिँ हामीलाई युज टु हुनु पर्यो, यो 9 इटा V1/2 जी रो माइनस सिग्मा। सो यसरी उसले फर्स्ट केसबाट ग्राभिटीको मात्रै हेल्पले चाहिँ यो ओइल ड्रपको रेडियस फाइन्ड आउट गर्यो है, मिलिकसले रेडियस फाइन्ड आउट गर्यो। अब सेकेन्ड केसमा गर्यो के त भन्ने कुरो, अब सेकेन्ड केसमा स्टडी सुरु गर्यो उसले। फेरि सेकेन्ड केसमा अघि अफ गरेको इलेक्ट्रिक फिल्डलाई अथवा पोटेन्सियललाई अन गर्यो। यहाँनिर अफ भनेको थियो हामीले, यो इलेक्ट्रिक फिल्डको लागि चाहिँ अथवा पोटेन्सियलले अब अफ होइन कि अब अन गर्यो। अन गर्यो भने चाहिँ अब केस सेकेन्ड यसलाई चाहिँ अन गरे। अब भयो के त भन्दा सेकेन्ड केसमा मोसन अफ ओइल ड्रप अन्डर एक्सन अफ ग्राभिटी त छँदैछ, ग्राभिटी त हामीले अन र अफ गर्न सकिन्छ र सकिँदैन। एक्सन अफ ग्राभिटी एन्ड यो अन गरेपछि यो दुईटा प्लेटको बिचमा एक किसिमको के हुने भयो त इलेक्ट्रिक फिल्ड सेटअप भयो। सो अन्डर द एक्सन अफ ग्राभिटी एन्ड इलेक्ट्रिक फिल्ड त्यति धेरै गाह्रो छैन। सो अब इलेक्ट्रिक फिल्ड अप्लाई गरिसकेपछि अप्पर प्लेट पोजिटिभ टर्मिनलमा कनेक्ट छ, अप्पर प्लेट के हुने भयो अब यसरी
पोजिटिभली चार्ज हुने भयो। यहाँनिर फिगरमा है यहाँनिर चाहिँ डिस्कनेक्ट भयो जस्तो लाग्छ, तर सर्कुलर खालको कोइल थियो, सर्कुलरको सेन्टरमा होल थियो, त्यसरी सर्कुलर त्यो भएको कारणले डिस्कनेक्ट हुँदैन। सो लोअर प्लेट चाहिँ नेगेटिभमा कनेक्ट छ, नेगेटिभली चार्ज भयो। अघि नै हामीले भनेको छौँ ओइल ड्रप चाहिँ अफकोर्स नेगेटिभली चार्ज नै हुन्छ, नेगेटिभली चार्ज नै हुन्छ। सो अब भयो के भन्दाखेरि थोरै यहाँनिर बुझौँ यसरी, यो ओइल ड्रप चाहिँ नेगेटिभली चार्ज छ, यसरी डाउनवार्ड डिरेक्सनमा V1 भेलोसिटी, अघिको केसमा V1 भेलोसिटीले मुभ हुँदै थियो, माइक्रोस्कोपले यहाँबाट मिलिगन्सले हेरै छ, हामीले हेरेको होइन, यो मिलिगन्सले नै हेरेको हो, हामीले त अहिले पढिदिने मात्रै हो, सजिलो छ। सो अब हेरौँ त, यो अप्पर प्लेटमा पोजिटिभ फिल्ड पोजिटिभ चार्ज आयो, लोअर प्लेटमा नेगेटिभ, यो कस्तो चार्ज छ, नेगेटिभली चार्ज ओइल ड्रप छ, यसरी तलतिर जाँदै थियो। अब यताबाट पोटेन्सियल यसरी लगायो, पोजिटिभ र नेगेटिभ लगाइसकेपछि के भयो त भन्दा एक किसिमको यो इलेक्ट्रिक फिल्डले गर्दा माथितिर फोर्स लाग्न थाल्यो। फोर्स के फोर्स लाग्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स FE लाग्ने भयो। सो त्यो फोर्सले गर्दाखेरि यसको भेलोसिटी कम हुँदै गयो, पोटेन्सियल अझै बढाउँ, भेलोसिटी झन् कम भयो, पोटेन्सियल अझै बढाउँ, अझै बढाउँ, अझै बढाउँ, यति इनफ पोटेन्सियल अप्लाई गरौँ कि यसको भेलोसिटी चाहिँ जेरो भएर पनि अब रिभर्स डिरेक्सनमा आउन थाल्यो। फर इक्जाम्पल यो मार्कर चाहिँ यसरी तलतिर जाँदै थियो, यो इयरको अप थ्रस्टले त्यसलाई रोक्नेवाला छैन, किनकि यसरी लाग्नु। सो एउटा यस्तो फोर्स लगायो कि यसको भेलोसिटीलाई रोकेर अब अझै माथितिरको फोर्स बढी भएर रिभर्स डिरेक्सनमा माथितिर आउन थाल्यो, माथितिर आएको केस हो यो सेकेन्ड केसमा। सो यो हाई टेन्सन ब्याट्रीको पोटेन्सियल एकदमै हाई छ, त्यसरी चार्ज भएको ओइल ड्रपलाई रिभर्स डिरेक्सनमा माथितिर मुभ गरायो। अब यो ओइल ड्रपको मोसन कस्तो हुने भयो त, त्यसो भए त्यही ओइल ड्रप है, अघिकै ओइल ड्रप हो, रेडियस त्यति नै छ, रेडियस त्यति नै हो, R नै छ, डेन्सिटी रो नै हो, मास M नै छ, यसको बाहिरपट्टि इयर नै छ, बाहिरपट्टि इयर नै छ, विथ डेन्सिटी सिग्मा, कोएफिसिएन्ट अफ भिस्कोसिटी इटा। अब डाउनवार्डमा लाग्ने फोर्समा केही पनि चेन्ज भएको छैन, वेट mg नै छ। अपवार्ड डिरेक्सनमा अप थ्रस्ट भनेको m-g नै छ, यो केही पनि चेन्ज भएको छैन। अब अपवार्ड डिरेक्सनमा एउटा फोर्स एड भयो, किनभने इलेक्ट्रोस्ट्याटिक फोर्स, अपवार्ड डिरेक्सन एउटा इलेक्ट्रोस्ट्याटिक फोर्स एड भयो, र यदि Q चाहिँ यसमा हेरौँ अर्को एउटा प्यारामिटर आयो, Q भनेको टोटल चार्ज अन ओइल ड्रप, ओइल ड्रपको टोटल चार्ज हो भने इलेक्ट्रिक फिल्ड को कारणले गर्दा प्रोड्युस हुने फोर्स इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको Q टाइम्स E छ। यो हामीले इलेक्ट्रिक फिल्ड, मोसन अफ चार्ज पार्टिकल इन इलेक्ट्रिक फिल्ड, इलेक्ट्रोन मात्रै सिङ्गल इलेक्ट्रोन भएको भए E इन्टु E हुन्थ्यो, यहाँ सिङ्गल इलेक्ट्रोन छ कि छैन अहिलेसम्म थाहा छैन। सो टोटल चार्ज Q टाइम्स E भयो। सो अपवार्ड डिरेक्सनमा यहाँनिर एउटा QE भन्ने फोर्स लाग्यो। सो E भनेको यहाँ पोटेन्सियल, यो दुईवटा ब्याट्रीको पोटेन्सियल र प्लेटको सेपरेसन छ भने Q टाइम्स V/D, E भनेको V/D हो। सो अब हेर मोसन त माथितिर भयो, सो अपोजिट डिरेक्सनमा दुईवटा फोर्स छ, माथितिर FE प्लस U भयो, डाउनवार्डमा वेट छ भने चाहिँ यसले कन्स्ट्यान्ट भेलोसिटी चाहिँ अपवार्ड डिरेक्सनमा गेन गर्छ है। सो अघिको V1 थियो भने अहिले भेलोसिटी चाहिँ V2 भयो, कन्स्ट्यान्ट टर्मिनल भेलोसिटी इन अपवार्ड डिरेक्सनमा। अब हेरौँ त, अपवार्ड डिरेक्सनमा यदि मोसन छ भने अपोजिट डिरेक्सनमा भिस्कस फोर्स, सो भिस्कस फोर्स एक्ट इन अ डाउनवार्ड डिरेक्सन, सो इट इज F2, किनभने सेकेन्ड केसमा V2 र F2 फोर्स भयो। सो डाउनवार्ड डिरेक्सनमा दुईवटा फोर्स भयो, अपवार्ड डिरेक्सनमा पनि दुईवटा फोर्स भयो, एट डाइनामिक इक्विलिब्रियममा टोटल डाउनवार्ड फोर्स इक्वल्स टु टोटल अपवार्ड फोर्स भयो। सो यो वेट अघि नै क्यालकुलेट गरिसकेको छौँ, FE को भ्यालु यो हुने भयो, अप थ्रस्ट पनि हामीले अलरेडी छ, F2 को भ्यालु यहाँ भेलोसिटी V2 भएको कारणले गर्दा त्यति मात्रै चेन्ज हुन्छ, F2 इज इक्वल्स टु 6 पाई इटा, किनभने त्यही मिडियम हो अनि रेडियस त्यही नै हो, एन्ड भेलोसिटी मात्रै चेन्ज छ, V2 भन्ने चेन्ज। सो अब फेरि हाम्रो रिलेसन आउने भयो, एट डाइनामिक इक्विलिब्रियम, डाइनामिक इक्विलिब्रियममा डाउनवार्ड फोर्स इज इक्वल्स टु अपवार्ड फोर्स, अथवा अपवार्ड फोर्स इज इक्वल्स टु डाउनवार्ड फोर्स गर्दा पनि भयो, अपवार्ड फोर्स इज इक्वल्स टु डाउनवार्ड फोर्स। अपवार्ड फोर्स हेरौँ, FE प्लस U इज इक्वल्स टु डाउनवार्ड फोर्स हेरौँ W प्लस F2, और FE इज इक्वल्स टु अप थ्रस्टलाई उतातिर लैजाऊ W माइनस U प्लस F2। W माइनस U हेरौँ त, अघि चाहिन्छ भने हामीले यहाँ लेखेको थियौँ, यसलाई हामीले के लेख्न पाइयो, F1 लेख्न पाइयो, FE को भ्यालु हेरौँ QE भयो, इज इक्वल्स टु यो भनेको
F1 भयो, यो भनेको F2 भयो। ओके, अब F1 र F2 को भ्यालु सब्स्टिट्युट गरौँ, त्यहाँनिर रेडियस आउँछ, रेडियसको एक्सप्रेसन पनि आइसकेको छ, क्यालकुलेट गरौँ र चार्ज अफ ओइल ड्रप चाहिँ हामी क्यालकुलेसन गर्न सकिन्छ। यसबाट है क्यु इजिकल्स टु ई भनेको पनि v बाई डी छ। सो अब फर्दर सल्भ गर्ने भने क्युई इजिकल्स टु F1 6 पाई इटा आर V1 प्लस 6 पाई इटा आर V2 और Q इजिकल्स टु 6 पाई इटा कमन V1 प्लस V2 टाइम्स R लेख्न सकिन्छ, R पनि कमन छ बाई E। R को एक्सप्रेसन त्यहाँबाट युज गरौँ, देयरफोर Q इजिकल्स टु 6 पाई इटा V1 प्लस V2 डिभाइडेड बाई V बाई डी, पोटेन्सियल हो V, क्यापिटल V चाहिँ पोटेन्सियल, D भनेको सेपरेसन एन्ड रेडियसको एक्सप्रेसन हेरौँ 9 इटा V1 डिभाइडेड बाई 2G एन्ड रो माइनस सिग्मा। यो रिलेसन चाहिँ फाइनल एक्सप्रेसन फर द मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट। यहाँनिर पुग्दाखेरि धेरैजनाको चाहिँ मिसकन्सेप्सन हुन्छ, यही नै हो इलेक्ट्रोनको चार्ज यहाँबाट डिटरमाइन गर्न सकिन्छ भन्ने हुन्छ। तर फेरि फर्केर हेर्नु त अघि हामीले यहाँबाट क्यूको भ्यालु आउने भयो। सो क्यू भनेको हामीले के सपोज गरेको थियौँ, क्यू इज द टोटल चार्ज अफ अब्जर्भ ओइल ड्रप अथवा फोकस ओइल ड्रप। यो ओइल ड्रपको टोटल चार्ज आयो, इलेक्ट्रोनको चार्ज आएको होइन। सो कन्क्लुजन पार्ट इज द मोस्ट इम्पोर्टेन्ट अफ दिस एक्सपेरिमेन्ट। सो यहाँबाट उसले मिलिकन्सले कन्क्लुड गर्यो, कन्क्लुजन इज द भेरी इम्पोर्टेन्ट है। कन्क्लुजन इक्जामिनेसन पोइन्टमा पनि हाम्रो कन्क्लुजन चाहिँ धेरैजनाले नलेखिरहेको हुन्छ, कन्क्लुजन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो यो क्यूको भ्यालु आयो, क्यू भनेको त हामीले टोटल चार्ज अफ ओइल ड्रप, तर क्यालकुलेट गर्नुपर्ने इलेक्ट्रोनको चार्ज ई हो, क्यू चाहिँ टोटल चार्ज होइन। सो उसले एक्सपेरिमेन्ट के गर्यो त भन्दा लार्ज नम्बर अफ ओइल डिफ्रेन्ट ओइल ड्रप्समा चाहिँ सेम एक्सपेरिमेन्ट रिपिट गर्यो। रिपिट गर्दा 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 उसले चाहिँ सबैमा के पायो भन्दाखेरि टोटल चार्ज चाहिँ अलवेज इन्टिग्रल मल्टिपल अफ 1.6 इन्टु 10 टु पावर माइनस 19 कोलुम पायो। जस्तो फर इक्जाम्पल उसले ए भन्ने एउटा ओइल ड्रप लियो, यसको चार्ज चाहिँ Q1 भयो, यसको टोटल चार्ज चाहिँ X आयो। बी भन्ने ओइल ड्रप लियो उसले अर्को कुनै, यसको Q2, यसको भ्यालु चाहिँ Y भयो। सी भन्ने चार्ज ओइल ड्रप लियो, Q3 भ्यालु आयो, यसको चाहिँ Z आयो। बट यो X, Y, Z तिनटै चाहिँ इन्टिग्रल मल्टिपल अफ इन्टिग्रल मल्टिपल अफ -1, माइनस त नलेख्दा पनि हुन्छ, नेगेटिभली चार्ज छ भने 1.6 इन्टु 10 टु पावर माइनस 19 कोलुमको। सपोज X चाहिँ होला 1.6 इन्टु 10 टु पावर माइनस 19 इन्टु 5 आयो होला, Y आयो होला 1.6 इन्टु 10 टु पावर माइनस 19 इन्टु 17 आयो होला, Z आयो होला 1.6 इन्टु 10 टु पावर माइनस 19 इन्टु 200 आयो। जहिले पनि इन्टिग्रल मल्टिपल अफ 1.6 इन्टु 10 टु पावर माइनस 19 कोलुममा अब्जर्भ भयो। सो त्यही कारणले गर्दा उसले चाहिँ फाइनली कन्क्लुड गर्यो कि यो 1.6 इन्टु 10 टु पावर माइनस 19 कोलुम इज द स्पेशल चार्ज। यो चाहिँ के एउटा स्पेशल चार्ज है, एन्ड विच इज द फन्डामेन्टल चार्ज एन्ड द्याट इज द चार्ज अफ एन इलेक्ट्रोन भनेर उसले कन्क्लुड गरेको। यदि फर इक्जाम्पल लेट सपोज यो X को भ्यालु चाहिँ 6 आयो, Y को भ्यालु 8 आयो, Z को भ्यालु चाहिँ 4 आयो, अथवा अर्को कुनै उसले चाहिँ के भन्ने क्यालकुलेट गरे, यसको भ्यालु चाहिँ 2 आयो। यो सबै हेर्ने भने चाहिँ के को आयो त 2 को मल्टिपलमा आयो नि, 2 को इन्टिजर मल्टिपलमा आयो। यदि सबै ओइल ड्रपको भ्यालुहरू यसरी आइदिएको भए चाहिँ 2 कोलुम चार्ज हो भनेर कन्क्लुड हुन सक्थ्यो होला, बट त्यसरी चाहिँ भएन कि 1.6 इन्टु 10 टु पावर माइनस 19 कोलुमको इन्टिग्रल मल्टिपलमा आयो। सो 1.6 इन्टु 10 टु पावर माइनस 19 कोलुम is the special charge which is the fundamental charge and that is the charge of an electron भनेर कन्क्लुड गर्यो। कन्क्लुजन इज द मोस्ट इम्पोर्टेन्ट पार्ट है, कन्क्लुजन गर्नु अथवा कन्क्लुड गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट छ। सो उसले चाहिँ त्यसरी यो टोटल चार्ज चाहिँ क्यू भनेको जहिले पनि इन्टिग्रल मल्टिपल अफ 1.6 इन्टु 10 टु पावर माइनस 19 कोलुममा पायो। सो यो 1.6 इन्टु 10 टु पावर माइनस 19 कोलुम भनेको चार्ज अफ एन इलेक्ट्रोन अथवा फन्डामेन्टल चार्ज, fundamental charge that is the charge of an electron, charge of an इलेक्ट्रोन भनेर यसरी कन्क्लुड गरेको थियो। त्यहाँदेखि अब एक्ज्याक्टली 1.6 त आएको थिएन, 1.59 समथिङ के थियो, तर अब यसलाई हामीले 1.6 इन्टु 10 टु पावर माइनस 19 कोलुम अफकोर्स नेगेटिभली चार्ज हुन्छ, अलरेडी डिस्कभर भइसकेको छ, यसरी चाहिँ कन्क्लुड गरेको थियो इलेक्ट्रोनको चार्ज।
है। अब यसको सिग्निफिकेन्स चाहिँ इलेक्ट्रोनको चार्ज आइसकेपछि चाहिँ उसले के गर्यो त भन्दाखेरि सिग्निफिकेन्ट अफ मिलिकन्स भनेर पनि हामीले थाहा पाइराखौँ। चार्ज त आयो अलरेडी, योभन्दा अगाडि स्पेसिफिक चार्ज थाहा छ। स्पेसिफिक चार्ज थाहा छ भने यसको सिग्निफिकेन्समा चाहिँ फर्स्टमा क्यालकुलेसन अफ मास अफ एन इलेक्ट्रोन, इलेक्ट्रोनको मास। सो मास भनेको चार्ज डिभाइडेड बाई स्पेसिफिक चार्ज E/m को। सो चार्जको भ्यालु आयो 1.6 × 10⁻19 डिभाइड बाई E/m। स्पेसिफिक चार्जको भ्यालु हामीले पहिला क्यालकुलेट गरेको थियौँ 1.76 × 10⁻11। यसको युनिट कुलम डिभाइड बाई यसको युनिट कुलम पर केजी। कुलम चाहिँ क्यान्सल हुन्छ, यो केजी माथि गयो। सो यहाँबाट एमको भ्यालु आयो 9.1 × 10⁻31 केजी। यो कारणले गर्दा पनि यो एक्सपेरिमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हेर्नु, चार्ज पनि आयो, मास पनि आयो। अब सबै इन्डिभिजुअल क्यारेक्टरहरू चाहिँ स्टडी गर्न सक्यो। सो सेकेन्डमा चाहिँ यसले क्वान्टाइजेसन अफ चार्ज को कन्सेप्टलाई चाहिँ झनै क्लियर बनायो, किनभने क्वान्टाइजेसन अफ चार्जले टोटल चार्ज क्यु इज इक्वल्स टु प्लस माइनस एनई भनेर हामीले पढेको थियौँ। यसको एक्सपेरिमेन्टबाट नै त्यसलाई नै सपोर्ट गर्ने भयो। यो दुईवटा सिग्निफिकेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ, मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टबाट आयो। अब यसको एउटा दुईवटा केसेसहरू छ, त्यो केस चाहिँ हामीलाई न्युमेरिकल पोर्सनको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। केसहरू जस्तो फाइनल एक्सप्रेसनमा चाहिँ एउटा दुईवटा केस युज गरेर न्युमेरिकल प्रब्लम सल्भ गर्नु हुन्छ, त्यसलाई पनि हामी यहाँ डिस्कस गरौँ। र फाइनल एक्सप्रेसन हाम्रो आयो Q इज इक्वल्स टु 6π eta V1 प्लस V2 डिभाइडेड बाई V/D अथवा E एन्ड यहाँनिर R मात्रै लेख्दा पनि हुन्छ, अथवा R को एक्सप्रेसन 9 eta V1 डिभाइड बाई 2 G एन्ड ρ माइनस सिग्मा। यो V2 भनेको सेकेन्ड केसको भेलोसिटी हो। सेकेन्ड केसमा इफ oil drop continue its motion in same direction after application of electric field। भनेको सेकेन्ड केसमा जुन अघि हामीले भनेको थियो यसरी यतातिर वेट लागेको थियो, माथितिर अप थ्रस्ट थियो र FE भन्ने फोर्स लाग्यो। अब यति गर्दा पनि किन यो फोर्स चाहिँ इनफ भएन यसको डिरेक्सन रिभर्स गर्नलाई, डाउनवार्ड डिरेक्सनमा नै V2 कन्टिन्यू भयो भने यो एक्सप्रेसन चेन्ज हुन्छ। Q इज इक्वल्स टु 6π eta V1 माइनस V2 डिभाइड बाई V/D एन्ड V1 भन्दा V2 जहिले पनि स्मलर हुन्छ। बडी फोर्स चाहिँ माथितिर एक्ट हुन थालिसकेको हुन्छ र V2 को भ्यालु जहिले पनि स्मलर हुन्छ। रेडियसमा केही पनि चेन्ज आउने भएन। 9 eta V1/2G एन्ड ρ माइनस सिग्मा। इम्पोर्टेन्ट छ यो न्युमेरिकल क्याल्कुलेसन। अब फेरि अर्को एउटा हेरौँ, यदि यो ओइल ड्रप चाहिँ स्टेसनरी भएर बस्यो भनेदेखि, तल पनि भएन माथि पनि गएन, स्टेसनरी भयो भने V2 नै नहुने भयो, त्यतिखेर V2 को भ्यालु नै नहुने भयो। सो V2 0 हुन्छ इफ त्यो भनेको ओइल ड्रप रिमेन्स स्टेसनरी भयो भने अब टोटल चार्ज Q इज इक्वल्स टु 6π eta V1 मात्रै हुन्छ, V2 0 भयो बाई V/D अनि रेडियस त आउने भयो 9 eta V1 डिभाइड बाई 2G एन्ड ρ माइनस सिग्मा। यो केसेसहरू हो, यो पोसिबल केसेसहरू हामीलाई न्युमेरिकल प्रब्लम सल्भ गर्दा यो रिलेसनहरू युज गर्नुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ यो कुराहरू ध्यान दिनु। यसरी मिलिकन्सले चाहिँ ओइल ड्रपको हेल्पबाट इलेक्ट्रोनको चार्जलाई चाहिँ कन्क्लुड गर्यो 1.6 × 10⁻19 कुलम। त्यो अहिलेसम्म पनि भ्यालिड छ। सो यो रिलेसनहरू चाहिँ हामी न्युमेरिकलमा युज गर्छौँ। सो न्युमेरिकल पार्टहरू अथवा यसको अरू पार्टहरू चाहिँ हामी अर्को भिडियोमा कन्टिन्यू गर्दैछौँ। सो आजको लागि हामी यति नै गरौँ। थ्याङ्क यू फर द वाचिङ भिडियो।